नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सतिपत्थान ध्यान भावना गर्ने सज्जनहरू सबैलाई म सुनन्द मास्तवीरको मङ्गल कामना छ। आज बुद्ध संवत 2558 तदनुसार विक्रम संवत 2071 साल जेठ 17 गते शनिबार तृतीया यस सिद्धार्थ विश्वविद्यालयको कार्यालय साक्य सिंह बिहारमा प्रतिपत्ति धर्मदेशना तथा छलफल कार्यक्रम को आज दोस्रो पटक हो। आजको विषय हो सम्प्रजान पर्व भाग ख। पहिला बताएको बाँकी भएको ठाउँदेखि अब निरन्तरता दिन्छु। सम्प्रजान अगाडि जाँदा पछाडि जाँदा इत्यादि गर्दा पनि असमूह भई गर्नु नै असमोह सम्प्रजन्य हो। अमोह सम्प्रजन्य हो। यहाँ अमोह भनेको प्रज्ञा हो। मोह नभएको, अविद्या नभएको, अज्ञानता नभएको हो। सम्प्रजन्य भनेको ज्ञान हो, जानिरहनु हो, प्रज्ञा हो। त्यसकारण जे कुरा गरे तापनि, जसकै काम गरे तापनि जानिरहनु यो सम्प्रजन्य हो। अनि त्यसमा जानेकोमा गोलमाल नभइकन स्पष्ट भएको स्पष्ट गरी जानेकोलाई नै अमोह सम्प्रजन्य भनिन्छ। अज्ञानी मानिसहरू अर्थात् पृथक जनहरू अगाडि जाने आदिमा म अगाडि गइरहेँ, मैले अगाडि जाने उत्पन्न गरिरहेँ भनी मोह अर्थात् अज्ञानता सहित चलिरह्यो। अथवा आत्मा अगाडि गइरह्यो, आत्माले अगाडि जाने उत्पन्न गरिरह्यो भनेर मोह सहित चलिरह्यो। वास्तवमा सतिपत्थान ध्यान गर्ने भिक्षुलाई थाहा छ कि अमोह भई अगाडि गइरहेँ भन्ने चित्त उत्पन्न हुँदा त्यही चित्तसँग उत्पन्न भएको वायु धातुले सङ्केतलाई जन्माई उत्पन्न भइरह्यो। अनि यसरी चित्तको क्रियाले वायु धातुलाई फैलाएकोले अर्थात् फारेकोले यो शरीर भनी विचार गरिराखेको हारको रास अगाडि गइरह्यो। यसरी उसको अगाडि जाँदा एउटा एउटा खुट्टा उचाल्दा पृथ्वी धातु र जल धातु यी दुई धातु न्यून अर्थात् औमत्त भई मन्द भइरह्यो। अरू दुई धातुहरू अग्नि धातु र वायु धातु अधिक अर्थात् अधिमत्त भई बलिय भइरह्यो। अनि त्यस्तै खुट्टा उचालेर अगाडि लाँदाखेरि पनि वायु धातु र अग्नि धातु अर्थात् अग्नि धातु र वायु धातु यी दुई धातु अधिक भई बलिय भइरह्यो।
अनि पृथ्वी धातु र जल धातु दुई धातु न्यून भई मन्द भइरह्यो। त्यस्तै खुट्टा अगाडि लाँदा अर्थात् केही कुरा रुखको ठुट्टो वा ढुङ्गो वा केहीलाई चाहिँ नागेर लैजाँदा पनि हो। अनि जब खुट्टा तलतिर लाने हुन्छ त्यो बेलामा त्यो धातुको प्रोसेस परिवर्तन भएर अनि पृथ्वी धातु र जल धातु दुई धातु बलियो हुन्छ। अग्नि धातु र वायु धातु दुई धातु मन्द भएर जान्छ। जब खुट्टाले भुइँमा टेकेको हुन्छ अथवा टेकिराखेको हुन्छ त्यो बेलामा पृथ्वी धातु र जल धातु यी दुई धातु अधिक भई बलियो भइरहन्छ। अनि अग्नि धातु र वायु धातु दुई धातु न्यून भई मन्द भइरहन्छ। हो त्यस्तै खुट्टा अब त्यही भुइँमा टेकिराख्दा पनि हो। अनि त्यसमा पनि जब खुट्टा अगाडि लाँदा उत्पन्न भएको अर्थात् चाहिँ आरम्भ भएको त्यसलाई चाहिँ प्रवृत्त भएको पनि भनिन्छ। जे भने पनि हुन्छ, उत्पन्न भएको, सुर भएको, प्रवृत्त भएको, जे भने पनि हुन्छ। रूप अरूप धर्महरू त्यो पनि परिवर्तन भएर जान्छन्। यहाँ चाहिँ रूप भनेको शारीरिक तत्त्व हो अनि अरूप भनेको मानसिक तत्त्वहरू हुन्। अब जस्तै वेदना, संज्ञा, संस्कार र विज्ञान यी सबै अरूप धर्महरू हुन्। अनि खुट्टा उचाल्दाखेरि उत्पन्न भएको यो शारीरिक तत्त्व अर्थात् रूप धर्म अनि मानसिक तत्त्वहरू अर्थात् चाहिँ अरूप धर्महरू ती नै परिवर्तन भएर जान्छन्। खुट्टा उचाल्दाखेरि उत्पन्न भएको अर्थात् चाहिँ आरम्भ भएको रूप अरूप धर्महरू खुट्टा अगाडि लान नपाउँदै त्यो पटपट फुटेर हराइसकेको हुन्छ। अनि खुट्टा अगाडि लाँदाखेरि उत्पन्न भएको अर्थात् चाहिँ आरम्भ भएको रूप अरूप धर्महरू खुट्टा भुइँमा लानु नपाउँदै त्यो चाहिँ फुटेर हराइसकेको हुन्छ। अब जहाँ उत्पन्न भयो त्यही नै रूप अरूप धर्महरू भाग भाग भई चिरा भई पटपट फुटेर हराएर जान्छन्। जस्तै तातो हाँडीमा राखिराखेको तोरीहरू पटपट फुटेर जाने हो, त्यस्तै रूप अरूप धर्महरू पटपट फुटेर जान्छन्। अनि अब एकछिनमा कति उत्पन्न हुन्छ, कति विनाश हुन्छ, त्यो धेरै नै त्यो परिवर्तन भएको हुन्छ। अनि शारीरिक तत्त्वसँग उत्पन्न भएको मानसिक तत्त्वहरू त्यही शारीरिक तत्त्वहरूसँगै पनि बिलाएर जान्छन्। त्यसैले भनिएको छ एउटा चित्त उत्पन्न हुँदा अर्को चित्त निरोध भयो। अविची सम्बन्धित भएको चित्त नदी स्रोत जस्तै बगिरह्यो। अब कति द्रुत गतिले गइराखेको छ, अब यहाँहरूले कल्पना गर्नुहोस्। अनि यसरी त्यो परिवर्तन भएको, उत्पन्न भएको, विनाश भएकोलाई चाहिँ स्पष्टसँग जानु नै अमोह सम्प्रजन्य हो। यो सम्प्रजन्य पर्व हो। यसमा चाहिँ सबै प्रकारको सम्प्रजन्यको व्याख्यान हुन्छ।
भिक्षुले सिधा हेर्दा अथवा छर्के हेर्दा पनि जानिरहन्छ। सिधा भनेको यस्तै सिधा हेर्ने, छर्के भनेको यसो साइडतिर हेर्ने। अनि त्यो हेरेकोलाई चाहिँ जानिरहनु पनि अब सम्प्रजन्य हो। अनि आयुष्मान नन्दको अभ्यासलाई चाहिँ यहाँ स्मरण गर्नु योग्य हुन्छ। उहाँ चाहिँ उदाहरणीय हुन्छ। भगवान बुद्धले उहाँलाई चाहिँ कोट गर्नुभएको छ। नन्दको यदि पूर्वतिर हेर्नु परेको छ भनेदेखि सम्पूर्ण चित्तलाई एकाग्र गरी पूर्वतिर हेरिरहन्छ। अनि त्यसो हेरिरहेको किन त भन्दाखेरि लोभ र दौर मनस्य अर्थात् चाहिँ अकुशल धर्महरू मनमा आउन नसकुन् भन्ने उद्देश्यले हो। यदि जानिरहेन भनेदेखि लोभ दौर मनस्य विभिन्न प्रकारको अकुशलहरू भित्र आउन सक्छ। त्यसकारण नन्दले यदि दक्षिणतिर हेर्नु परेको छ भनेदेखि सम्पूर्ण चित्तलाई एकाग्र गरी दक्षिणतिर हेरिरहन्छ। त्यस्तै पश्चिम उत्तर अर्थात् चाहिँ ईशान कुनाहरूमा चाहिँ हेर्नु परेको छ भनेदेखि सम्पूर्ण चित्तलाई एकाग्र गरी ईशानमा हेरिरहन्छ। यसो हेरेको मतलब अकुशल धर्महरू भित्र नपाओस् भन्ने उद्देश्यले हो। यसरी गर्नु नै अब सिधा हेर्नु, छर्के हेर्नु इत्यादिमा त्यो कन्सन्ट्रेसन अर्थात् चाहिँ समाधि भएको हुन्छ। अनि कर्मस्थानलाई नछोडिकन हिँड्नु मात्र गोचर सम्प्रजन्य हुन्छ। त्यसकारण यहाँ स्कन्द कसैले स्कन्दको ध्यान गरिराखेको हुन्छ, कसैले धातुको धर्म कर्मस्थान गरिराखेको हुन्छ, अर्थात् चाहिँ आयतनको कर्मस्थान गरिराखेको हुन्छ, अथवा कसिन कर्मस्थान गरिराखेको हुन्छ। अब त्यसरी कर्मस्थान गर्दाखेरि आफूले जुन कर्मस्थान विषय लिएर चाहिँ कर्मस्थान गरिरहेको हो त्यस कर्मस्थान सम्बन्धी त्यो सम्बन्धित कर्मस्थानलाई मनन गर्दै त्यसलाई चाहिँ नछोडिकन सिधा हेर्ने, छर्के हेर्ने गर्नुपर्छ। यहाँले बुझ्नुभयो त? त्यो कर्मस्थान जुन विषय चाहिँ ध्यान गरिराखेको हो त्यसलाई नै मनन गरेर, त्यसलाई चाहिँ सोचेर, त्यसैको चाहिँ ध्यान गरेर जहाँ हेर्नुपर्ने हो त्यसलाई नछोडिकन हेर्नु। त्यसरी हेर्नु नै गोचर सम्प्रजन्य पनि हुन्छ। अनि सिधा हेर्ने वा छर्के हेर्ने भित्र आत्मा भनेको छैन। सिधा हेर्छु भनेको चित्त उत्पन्न हुँदा त्यस चित्तसँगै उत्पन्न भएको वायु धातुले सङ्केतलाई जन्माई उत्पन्न भइरह्यो। यसरी चित्तको क्रियाले वायु धातुलाई फैलाएकोले तलको आँखा, तल यो आँखाको यो मासु डल्लो छाला तल बस्दिन्छ, अनि माथिको माथि नै उफ्रेर जान्छ। अनि त्यसकारण आँखा खोल्ने हो। कसैले कोही आत्माले वा कसैले चाहिँ यन्त्रद्वारा त्यो आँखा खोलिराख्ने चाहिँ आत्मा छैन। अनि जब त्यो चित्तको क्रियाले आँखाको चाहिँ डल्लो तलको तल्ल माथिको माथि त्यो चाहिँ पठाइदिन्छ अनि आँखा खुल्ने हो। अनि त्यस बेलामा चक्षु विज्ञान उत्पन्न भएर हेर्ने चिज उत्पन्न हुँदाखेरि त्यो हेर्ने काम नै एकैचोटि हुन्छ। अनि त्यसरी चाहिँ निरोध हुन्छ। अनि अब देख्ने चिज हो। अनि त्यहाँबाट अब चक्षु विज्ञानले यसरी हेर्ने काम सफल गरेर निरोध हुन्छ। यहाँ यसो भनी जानुलाई नै अमोह सम्प्रजन्य भनिन्छ। फेरि मुख्य बुझ्नु आगन्तुक अस्थायी किसिमले पनि अमोह सम्प्रजन्यलाई चाहिँ जान्नु पर्दछ। मुख्य बुझ्ने किसिमले यसरी छ। सुमङ्गल विलासिनी भन्ने किताबमा एउटा गाथा लेखिराखेको छ यो सम्बन्धी।
भवङ्गावज्जनं चेव दस्सनं सम्पत्ति छनं सन्तिरनं ओठबनं जवनं भवति सप्तमं भनेर यसको अर्थ हो, अनुवाद हो, भवको अङ्ग ध्यान आकर्षण दर्शन स्वीकार हुने, खोजी निश्चय चित्तवेग सप्तम भइरह्यो। यसको चाहिँ अब व्याख्यान गर्छु। यहाँ भवङ्ग भनेको भवको अङ्ग हो, अर्थात् चाहिँ आरम्भ सुरको, सुर गर्ने तत्त्व हो, सुर गर्ने अङ्ग हो। भवङ्ग ले उत्पत्तिको अङ्ग क्रिया सफल गरेर प्रवृत्त हुन्छ, सञ्चालन हुन्छ भवङ्ग, त्यो नै भवङ्ग हो। यो अभिधर्मको पनि कुरा हो, विपश्यनाको पनि हो। अनि त्यस उत्पत्तिको अङ्ग क्रियालाई प्रवृत्त गरिएकाले अर्थात् चाहिँ सञ्चालन गरेकाले क्रिया मनोधातुले चाहिँ ध्यान आकर्षण गरेर निरोध हुन्छ। यहाँ चाहिँ बुझ्नु पनि गाह्रो छ होइन, मोटो पनि पूर्ण छ। एउटा चिज हाम्रो चाहिँ कम्प्युटरमा टाइप गर्दाखेरि त्यहाँ किबोर्डहरू हुन्छन्, अनि अब एबिसी इत्यादि जुन जुन अक्षर टाइप गर्यो त्यो अक्षर मात्रै त्यहाँ आउँछ। त्यस्तै नै हाम्रो मनमा त्यो अङ्गहरू एउटा काम गर्नुलाई एउटा अङ्ग छुट्टा छुट्टै हुन्छ। अनि त्यस कारण अब भवङ्गले चाहिँ अब त्यो सुर गरिदिने अङ्ग क्रिया उत्पत्तिको अङ्ग क्रियालाई चाहिँ प्रवृत्त गरिदिने हुन्छ। अब त्यति गरेर भवङ्ग निरोध हुन्छ, समाप्त हुन्छ। अनि त्यो समाप्त भएकोले नै क्रिया मनोधातु सुर हुन्छ, उत्पन्न भएर अथवा चाहिँ प्रवृत्त भएर ध्यान आकर्षण गर्ने हुन्छ। क्रिया मनोधातुले चाहिँ ध्यान आकर्षण गरेर त्यो निरोध हुन्छ, त्यति मात्रै हो त्यसको काम। त्यसको निरोधले चक्षु विज्ञानले हेर्ने दर्शन गर्ने काम सफल गरेर त्यो पनि निरोध हुन्छ। अनि त्यसको निरोधले विपाक मनोविज्ञान धातुले स्वीकार गर्ने काम सफल गरेर निरोध हुन्छ। त्यसको निरोधले विपाक मनोविज्ञान धातुले खोजी गर्ने काम सफल गरेर निरोध हुन्छ। त्यसको निरोधले क्रिया मनोविज्ञान धातुले निश्चय गर्ने काम सफल गरेर निरोध हुन्छ। त्यसको निरोधहरूले 7 पटकसम्म चित्तवेग गइरहन्छ। अनि त्यो चित्तवेगमा पहिलोको चित्तवेगमा सिधा हेर्ने छर्के हेर्ने भनेको छैन, अर्थात् अथवा उत्तेजना भएर हेर्ने, मूढपनले हेर्ने आदि भनेको छैन। अनि दोस्रो चित्तवेगमा पनि छैन, तेस्रो चौथो पाँचौँ छैटौँ चित्तवेगमा पनि त्यो सिधा हेर्ने छर्के हेर्ने भनेको छैन। उत्तेजना दुष्टपनाले हेर्ने वा मूढपनाले हेर्ने भनेको पनि छैन। अनि 7औं चित्तवेगमा, सप्तम चित्तवेगमा मात्र सिधा हेर्ने छर्के हेर्ने अथवा चाहिँ यो स्त्री हो यो पुरुष हो भनेर त्यो उत्तेजनाले हेर्ने, दुष्टपनाले हेर्ने अथवा मूढपनाले हेर्ने त्यो हुन्छ। अनि त्यति गरेर त्यो पनि निरोध हुन्छ। अनि यहाँ चाहिँ उत्तेजनाले हेर्ने भनेको अब यहाँ चाहिँ युद्ध क्षेत्रको उपमा दिइराखेको हो। अब युद्ध क्षेत्रमा योद्धाहरू लडाइँ भएर
अब कसैलाई चाहिँ अब बमले लाग्यो, कसैलाई के लाग्यो, त्यो लागेकोले त्यो उफ्रेर फुटेर त्यो खसेकोमा चाहिँ उत्तेजनाले यो स्त्री हो अथवा यो पुरुष हो भनेर चाहिँ उत्तेजनाले हेर्ने, भ्रष्टताले हेर्ने अथवा मूढपनाले हेर्ने हुन्छ। उत्तेजनाले हेर्ने भनेको त्यो चाहिँ मन परेको दृष्टिले यो स्त्री हो, यो के हो भनेर चाहिँ त्यो हेर्ने उत्तेजनाले हुन्छ। अनि भ्रष्टताले हेर्ने अलि चाहिँ त्यो द्वेषचित्तले हेर्ने हुन्छ। अनि नजानेकोपना त्यो मूढपनाले हेर्ने हुन्छ। अब त्यति हेरेर अब त्यो चित्तवेग पनि समाप्त हुन्छ। अनि त्यसकारण यहाँ चाहिँ सोधिएको छ कि को एकजनाले अगाडि हेरिरह्यो, सिधा हेरिरह्यो, को एकजनाले छर्के हेरिरह्यो अथवा मूढपनाले हेरिरह्यो, त्यो चाहिँ अब त्यो क्वेसन हो। एकजना भनेको नि छैन, किन भन्दाखेरि यहाँ चाहिँ हजारौं तत्त्वहरू मिलेर त्यो द्रुत गतिले चित्त, चेतसिक इत्यादि रूप अरूप धर्महरू दगुरिरहेको छ। त्यो दगुरिरहेको प्रोसेस नै त्यो हेर्ने वा चाहिँ के गर्ने हुन्छ। अनि त्यसकारणले त्यो को एकजना भनेको छ, त्यो चाहिँ क्वेसन हो। अनि यसरी चाहिँ छुट्टा छुट्टै हेर्नु नै अमोह सम्प्रजन्य हो। यसलाई चाहिँ अमोह सम्प्रजन्य भनेर चाहिँ बुझ्नु पर्दछ। अब चित्तको गति द्रुत गतिले जान्छ। अब जब त्यो पंखा चल्छ त्यही बेला मात्रै हावा पनि निस्कन्छ, हामीलाई पनि हावाले चाहिँ स्पर्श हुन्छ, हावा लाग्छ। त्यो पंखा नचलेको बेलामा हावा उत्पन्न हुँदैन, अब हावाले लाग्दैन पनि। त्यस्तै अब चक्षु विज्ञानले उत्पन्न हुने बित्तिकै हेर्ने हुन्छ, त्यो गइसक्यो, त्यसले चाहिँ केही निर्णय गर्ने केही गर्ने पाउँदैन। त्यसले चाहिँ अर्कोले चाहिँ त्यो ध्यान आकर्षण के हो भनेर चाहिँ ध्यान आकर्षण गर्ने मात्रै हुन्छ, त्यो पनि गइसकेको हुन्छ। अर्कोले चाहिँ त्यो स्वीकार गर्ने त्यस्तो छ, तह भर्खर भनेको जस्तो त्यो 7 तहमा हुन्छ। अनि त्यसकारण त्यो हामीसँग रूप अरूप धर्महरू द्रुत गतिले परिवर्तन भइराखेको हो। त्यो नै अब जीवन प्रक्रिया हो, अब मनको प्रक्रिया पनि हो। अनि चक्षुद्वारमा, यहाँ द्वार भनेको आँखालाई नि भनेको हो, चक्षुद्वार भनेको आँखा नै हो। यहाँ हुन त द्वार भनेको ढोका हो होइन, अब यहाँ पनि ढोका भने पनि हुन्छ हुन त। अनि चक्षुद्वारमा रूपभित्र आउँदा भवङ्ग चलनको रूपमा प्रवृत्त हुन्छ। यहाँ चाहिँ चक्षुद्वारमा रूपभित्र आउँदा, रूप भनेको केही चिज देख्ने चिजहरू भित्र आउँदा, जस्तै यो क्यामेरामा रूप भित्र आयो भनेको हुन्छ नि, त्यस्तै हाम्रो आँखामा भित्र आएको हुन्छ। त्यसकारण चक्षुद्वारमा रूपभित्र आउँदा भवङ्ग चलनको रूपमा प्रवृत्त भई आफ्नो काम सफल गरी ध्यान आकर्षण इत्यादि उत्पन्न गर्दै निरोध हुन्छ। अरूलाई चाहिँ उत्पन्न गर्दै आफू निरोध हुन्छ। अनि पछि उत्पन्न भएकोले पनि अब त्यो पनि त्यस्तै गरेर जान्छ। यसको निरोधको अन्तमा चित्त वेग गइरहन्छ। अनि चित्तवेग ध्यान आकर्षण आदि हुँदा पनि अउत्तेजना, अभ्रष्टता, भनेको उत्तेजना होइन, भ्रष्टता होइन भन्नु खोजे, अउत्तेजना अभ्रष्टता अमूढपन भइरहेकोलाई उत्तेजना भ्रष्टता मूढपन गर्नु अनुचित भनिएको हो। यहाँ चाहिँ अब 2 किसिमले भन्नु खोजिएको छ। एउटा चाहिँ अब भित्र चित्त उत्पन्न भयो वा चाहिँ ध्यान आकर्षण उत्पन्न भयो वा जे उत्पन्न भए तापनि त्यो अरूलाई चाहिँ उत्तेजना गर्नु, भ्रष्ट गर्नु इत्यादि गर्नु त्यो उचित छैन भन्नु खोजेको हो एउटा पोइन्ट। एउटा चाहिँ आफू पनि उत्तेजित हुनु अथवा चाहिँ भ्रष्ट हुनु, मूढपन हुनु त्यो उचित छैन भन्नु खोजेको हो। यहाँ चाहिँ अब म थप सुनाउँछु यहाँलाई। यसरी आगन्तुक भावले
अमोह सम्प्रजन्यलाई जान्नुपर्छ। चक्षुद्वारमा निश्चय भएको कुराको अन्तमा चित्तहरू उत्पन्न भइरहन्छ। ती चित्तहरूसँग सम्प्रयुक्त भएका धर्महरू, यहाँ चाहिँ सम्प्रयुक्त भएको धर्महरू भनेको चित्तसँग मिलेको पदार्थहरू, तत्त्वहरू त्यही नै फुटेर नष्ट भइरहन्छ, त्यही नै फुटेर गइरहन्छ। उनीहरूले त्यो तत्त्वहरूले एक आपसमा देख्दैनन्। अनि अन्य पनि यस्तै अस्थायी हुन्। यहाँ जसरी एउटा घरमा उदाहरण दिइराखेको, जसरी एउटा घरमा सबै मानिसहरू मरेकोमा बाँकी भएको एकजनालाई त्यही क्षणमै मर्ने स्वभाव भएकोलाई नाच्ने, गीत गाउने आदिमा रमाइलो गरिरहनु उचित छैन। त्यस्तै नै एउटा द्वारमा त आँखामा वा कानमा वा नाकमा होइन, इन्द्रियहरूलाई चाहिँ यहाँ चाहिँ द्वार भनेको छ। त्यस्तै एउटा द्वारमा ससम्प्रयुक्त भएको, सम्बन्धित भएको ध्यान आकर्षण इत्यादि त्यही नै मर्नु बाँकी भएकोलाई त्यही क्षणमा नै मर्ने स्वभावको चित्तवेग मर्ने स्वभाव भएको चित्तवेगलाई पनि उत्तेजना भ्रष्टता मूढपनाले रमाइरहनु उचित छैन। त्यो चित्तवेगले भन्नु खोजेको संक्षिप्तमा भन्नुपर्दाखेरि चित्त उत्पन्न हुन्छ, त्यसले चाहिँ अरूलाई उत्तेजना गर्नु पनि उचित छैन, आफै पनि उत्तेजना भएर रमाइलो भइरहनु, बाँकी भइरहनु त्यो पनि उचित होइन भन्नु खोजेको हो। यसरी अस्थायी भावले अमोह सम्प्रजन्यलाई जान्नुपर्छ। अस्थायी क्षणिक उत्पन्न हुन्छ, सिद्धियो। अझ स्कन्द धातु आयतनको प्रत्ययलाई चाहिँ प्रतिवेक्षण गरी जान्नुपर्दछ। पञ्चस्कन्धको सम्मिलनले सिधा हेर्ने, छर्के हेर्ने कुरा चाहिँ स्पष्ट छ। जुन चाहिँ 5वटा तत्त्वहरू छ, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यसको सम्मिलनले एउटा अब मिक्सचरले एउटा काम हुँदै जाने। अनि यहाँ चाहिँ अब त्यस कारण क्वेसन गरेको छ, कसले एक्लै सिधा हेरिरह्यो त, कसले छर्के हेरिरह्यो त भनेर चाहिँ अब क्वेसन गरेको छ। यसको मतलब हो यहाँ चाहिँ अब व्यक्ति भनेको नै छैन, सबै त्यो चूर्ण अथवा चाहिँ पाउडर भन्दा पनि सानो तत्त्वहरूको सम्मिलनले एउटा हुने हो। अनि एकजना भनेको को त, कुन टुक्रालाई भन्ने, त्यो अणु परमाणु केलाई चाहिँ एकजना भन्ने होइन। अनि हात खुट्टा खुम्च्याउँदा पसार्दा चित्तको होस किसिमले नगरिकन प्रत्ययको अर्थ र अनर्थलाई बुझेर अर्थलाई ग्रहण गर्नु सार्थक सम्प्रजन्य हो। धेरै बेरसम्म हात खुट्टा पसारिराख्ने अथवा चाहिँ खुम्च्याइराख्ने व्यक्तिलाई चाहिँ धेरै वेदनाहरू उत्पन्न हुन्छन्, दुख्छ, अनि चित्त स्थिर हुँदैन। अनि समयमा हात खुट्टा खुम्च्याउने, समयमा पसार्ने गर्नेलाई चाहिँ त्यो वेदना हुँदैन। अनि चित्त पनि स्थिर हुन्छ, चित्त एकाग्रता प्राप्त हुन्छ, समाधि प्राप्त हुन्छ, कर्मस्थान सफल हुन्छ, विशेषता प्राप्त हुन्छ। फेरि अर्थ भए तापनि योग्य र अयोग्यलाई बुझी योग्य भएको ग्रहण गर्नु नै योग्य सम्प्रजन्य हो। योग्य के हो, अयोग्य के हो, त्यो छुट्याएर योग्य भएको चाहिँ ग्रहण गर्नु, त्यो नै योग्य सम्प्रजन्य हो। यहाँ एउटा चाहिँ महाचैत्यमा पाठ गरिराखेका भिक्षुहरू, भिक्षुणीहरूको उपमा दिइराखेको छ। त्यसो बेला महाचैत्यको प्राङ्गणमा तन्नेरी भिक्षुहरूले सूत्रहरू पाठ गरिरहेका थिए अथवा चाहिँ पुनरावृत्ति गरिरहेका थिए। अनि त्यसो बेला
ती भिक्षुहरूको पछाडितिर बसेर तरुणी भिक्षुणीहरूले ती पाठ गरेको पाठ अर्थात् चाहिँ धर्मदेशना सुनिरहेका थिए। अनि एकजना भिक्षुले हात पसार्दा अकस्मात हात पसार्दा भिक्षुणीको शरीरमा पर्यो। अनि त्यो भिक्षुलाई चाहिँ त्यो छुएको मन पर्यो। अनि त्यसै कारणले उसले चाहिँ अब चिवर छोडेर गए गृष्टि भयो। अनि त्यसरी गर्नु चाहिँ अयोग्य सम्प्रजन्य हो। अनि यहाँ अरू पनि उदाहरण दिइराखेको छ। एकजना भिक्षुले झ्वाट्ट खुट्टा पसार्दा आगोको खाल्टामा पर्यो। अनि उसलाई चाहिँ भित्रसम्म हाडसम्म दड्ने गरी अर्थात् चाहिँ पोल्यो। अर्को भिक्षुले खुट्टा पसार्दा त्यो कमिलाहरूको घर कमिलाहरूले बनाइराखेको माटोको ढिस्को हुन्छ, त्यहाँ चाहिँ सर्प बसिराखेको हुन्छ प्राय। अनि त्यहाँ चाहिँ अब एउटा भिक्षुले चाहिँ खुट्टा पसार्दा त्यसमा पर्यो, उसलाई चाहिँ खुट्टामा सर्पले टोक्यो। अनि अर्को भिक्षुले हात पसार्दा अथवा केही त्यो छुन जान्दा चिवर झुन्याउने त्यो बाँसको छरी हुन्छ। अनि त्यसमा चाहिँ मणि सर्प बसिराखेको थियो, उसले चाहिँ त्यही सर्पले चाहिँ टोक्यो। अब यसरी गर्नु यो अयोग्य सम्प्रजन्य हो, उनीहरूले दुःख पाए नि। अनि यसको विपरीत उचित अथवा चाहिँ योग्यसँग गर्नु नै योग्य रूपले गर्नु नै अब योग्य सम्प्रजन्य हो। योग्य रूपले हात खुट्टा पसार्ने गर्नु पर्दछ। फेरि गोचर सम्प्रजन्यलाई यहाँ महास्तवीरको कथाले स्पष्ट प्रकाश पार्नु पर्दछ। एकजना महास्तवीर दिउँसो समय बिताउने ठाउँमा बसेर आफ्नो शिष्यहरूसँग कुरा गरिरहेका थिए। अनि कुरा गर्दा गर्दै उहाँ महास्तवीरले हात झट्ट पसारेर फेरि यसो गरेर फेरि चाहिँ यसो गरेर बिस्तारै हात चाहिँ स्मृति सम्प्रजन्य राखेर बिस्तारै हात चाहिँ खुम्च्याउनु भयो। अनि उहाँका चेलाहरूले अन्त्यवासिकहरूले सोधे कि भन्थे तपाईँले चाहिँ किन हात चाहिँ सहजै हात पसार्नु भयो, फेरि खुम्चाएर फेरि बिस्तारै चाहिँ पसार्नु भएको भनेर चाहिँ सोद्धाखेरि हो मैले चाहिँ कर्मस्थान गर्दाखेरिदेखि कर्मस्थान गर्ने ध्यान गर्ने सुरु गर्दादेखि नै मैले कर्मस्थान बिना ध्यान बिना मैले हात खुट्टा पसार्ने गरेको छैन। अहिले म तिमीहरूसँग कुरा गरिराखेकोले झुकेर कर्मस्थानलाई चाहिँ छोडेर मैले चाहिँ हात पसारेँ। अनि त्यस कारण फेरि चाहिँ बिस्तारै चाहिँ खुम्चिएर ठाउँमा राखेर फेरि चाहिँ बिस्तारै खुम्चाएको भनेर चाहिँ बताउनु भयो। अनि अन्त्यवासिक भनेको चेलाहरू भिक्षुहरू, अन्त्यवासिकहरूले भने साधु भन्थे भिक्षुहरू भनेको यस्तै हुनुपर्ने हो भनेर चाहिँ भन्नुभयो। अब यहाँ चाहिँ मुख्य भन्नु खोजेको नै हात खुट्टा पसार्दा अथवा जे गर्दाखेरि पनि स्मृति सम्प्रजन्य राखेर गर्नुपर्ने हो। अनि भित्र हात खुट्टा खुम्च्याइरहने वा पसारिरहने आत्मा भनेको कोही पनि छैन। माथि बताए चाहिँ चित्तको क्रियाले वायु धातुलाई फैलाएकोले हात खुट्टा खुम्च्याउने र पसार्ने भइरह्यो। हात खुट्टा खुम्च्याउने र पसार्ने भइरहेको हो। यसरी जान्नुलाई नै अमोह सम्प्रजन्य भनिन्छ। सङ्गाती पात्र चिवर धारण गर्दा यहाँ चाहिँ सङ्गाती भनेको यहाँ अर्को चाहिँ त्यो दोब्रो भएको चिवर यहाँ चाहिँ राख्ने हो। उपासिकाहरूको भएदेखि के खास्तो राख्ने चलन छ नि, त्यस्तै हो भन्टेहरूको पनि। अब भन्टेहरूको चिवर भन्दाखेरि अब उपासिकाहरूको चाहिँ अब लुगाफाटो ड्रेस के भन्नु पर्ला अब त्यो सोच्नु। अनि भन्टेहरूको यहाँ चाहिँ पात्र भन्दाखेरि उपासिकाहरूको चाहिँ भाँडाकुँडा के भात पकाउने खाने थाल इत्यादि हो। अब त्योसँग तुलना गर्नुहोस्। अनि यहाँ चाहिँ अब भिक्षुले चाहिँ पात्र चिवर धारण गर्दा भनेको मतलब भिक्षा जानुलाई अब पात्र लिएर केही चिज प्राप्त गर्छु भनेर चाहिँ उद्देश्यले जानु नै यो नै पात्र धारण गरेको हो। अनि चिवर धारण गर्दाखेरि पनि
अब चिवर लाएर पनि अब केही काम आउनु पर्यो नि। चिवर लाउनु, उपासक उपासिकाहरूले वस्त्र लाउनु भनेको मुख्यत अब चारवटा भनौँ कि के भनौँ, मुख्यत के एउटा चाहिँ ड्रेस लाउनु भनेको लाज भएको ठाउँ छप्नुको लागि नै हो होइन। अनि अर्को त्यो ड्रेस लाउनु भनेको किरा फट्याङ्ग्राले नटोकोस् भनेर हो। अर्को अब गरम भएको बेलामा शीतल पार्नु, शीतल भएको बेलामा के जाडो भएको बेलामा न्यानो पार्नुको लागि हो लुगाफाटो लाउने भनेको मुख्यत यो हो। अनि यसरी बुझ्नु नै यो चाहिँ सार्थक सम्प्रजन्य हो। तर चाहिँ अब गृष्टिहरूको केही भन्टेहरूको पनि हो, प्राय चाहिँ गृष्टिहरूको भगवान बुद्धले चाहिँ हाम्रो साधारण जीवन बिताउनु, सिम्पल जीवन बिताउनुको लागि चारवटा चिज बताइराख्नु भएको छ, आवश्यक चिज। एउटा त खाना नै भयो होइन, अनि अर्को बस्ने ठाउँ भयो, घर भन्टेहरूको भइरहेको बिहार भयो, अनि अर्को लाउने पदार्थ कपडा चिवरहरू अथवा चाहिँ उपासक उपासिकाहरूको ड्रेस भयो। अनि अर्को बिरामी हुँदाखेरि उपचार गर्ने औषधि हो। अनि त्योभन्दा बाहिरको सबै त्यो चाहिँ विलासमय चिज हो। अनावश्यकले खर्च गरेको भने पनि हुन्छ, तर चाहिँ बढी जस्तो त्यसमा खर्च छ होइन। त्यो खाने पिउने त्यस्तो मात्रै होइन कि विलासको लागि हामीले चाहिँ पैसा चाहिँ प्रायःले चाहिँ त्यसमा चाहिँ खर्च गर्छ नि। अनि अब भिक्षुहरूलाई चाहिँ अब यहाँ चाहिँ चिवर लाउनु भनेको जाडो भएकोलाई चाहिँ हटाउनु, अब गरम भएकोलाई चाहिँ शीतल पार्नु, कीटाणुहरूले टोक्दाखेरि त्यो बचाउनु, टोक्नेबाट बचाउनुको लागि हो। अनि त्यसरी प्रतिवेक्षण गरेर मनन गरेर चिवर लाउनु नै सार्थक सम्प्रजन्य हुन्छ। अनि पुरानो चिवर जो कोहीलाई पनि अयोग्य हुन्छ। अनि धेरै राम्रो चिवर रेशम, ऊन, फाइबर आदि त्यो धेरै राम्रा कपडाको, महँगो कपडाको चिवर चाहिँ लोभनीय हुन्छ। अनि त्यस्तो चिवर लाएर चाहिँ अब जङ्गलमा बस्ने अथवा चाहिँ एक्लै चाहिँ कतै त्यो अब गाउँतिर जाने, कतै त्यो खतरा बाटोमा जानुलाई त्यो खतरा पनि हुनसक्छ भनिराखेको छ। अनि चिवर चाहिँ तर चाहिँ राम्रो भए पनि नराम्रो भए पनि काम चाहिँ त्यति नै हो भनेको जस्तो चाहिँ भनिराखेको छ। अब जस्तै चिवरले शरीरलाई चाहिँ छोप्छ होइन, वस्त्रले शरीरलाई छोप्छ। अनि वस्त्रलाई थाहा छैन, चिवरलाई थाहा छैन कि मैले यो शरीरलाई छोपेको छु भनेर थाहा छ र। अनि शरीरलाई पनि थाहा छैन कि मलाई चाहिँ चिवरले छोप्यो, वस्त्रले छोप्यो भनेर थाहा छ। अनि त्यस कारण त्यसले चाहिँ अब राम्रो भए पनि नराम्रो भए पनि के फरक पर्यो र भनेको जस्तो यहाँ चाहिँ भनिराखेको छ। तर चाहिँ अब प्र्याक्टिकल रूपमा चाहिँ गाह्रै होला होइन, तर चाहिँ सिद्धान्तिक रूपले तर्कानुकूल पनि छ। अनि यहाँ चाहिँ अर्को एउटा उदाहरण दिइराखेको छ, वम्मिक। वम्मिको भनेको त्यो कमिलाहरूले चाहिँ बनाइराखेको माटोको धिस्को, वम्मीको माटोको धिस्को अथवा चाहिँ त्यो त्यसलाई चाहिँ नागको घर पनि भनिन्छ। त्यसमा चाहिँ प्राय नाग पनि बस्छ। अनि कोही मानिसहरूले त्यो वम्मीका अथवा चाहिँ माटोको ढिस्कोलाई अथवा चाहिँ रुखलाई धूप बालेर, बत्ती बालेर, फुल चढाएर सत्कार गर्छन्, पूजा गर्छन् होइन। अनि कोही मानिसले त्यो वम्मीकाबाट माटोको ढिस्कोलाई, रुखलाई सत्कार गर्नुको सट्टा ती मुद दिने, ती चाहिँ अब हक दिने, अब ती चाहिँ अब शस्त्र अस्त्र प्रहार गरेर त्यो काट्ने पनि गर्छ होइन। अनि त्यसो गर्दाखेरि अब न पूजा गर्दाखेरि, सत्कार गर्दाखेरि त्यो माटोको ढिस्को प्रसन्न हुन्छ, न असत्कार गर्दाखेरि त्यो चाहिँ खिन्न नै हुन्छ र।
रुख अथवा चाहिँ माटोको ढेस खुसी पनि हुँदैन, बेखुस पनि हुँदैन। त्यस्तै हाम्रो शरीर पनि हो भन्नु खोजेको। अनि अब शरीर पनि अब फोहोरको डल्लो हो होइन। त्यसलाई चाहिँ अब राम्रो चिवरले छोपे पनि त्यति नै हो, नराम्रो चिवरले छोपे पनि त्यति नै हो। अनि त्यस कारण त्यो राम्रो चिवर राम्रो वस्त्र पायो भनेर प्रसन्न हुनु पनि आवश्यक छैन, न त खिन्न हुनु नै आवश्यक छ भनेर चाहिँ भनेको छ। अनि पात्र पनि अब पात्र पनि अब राम्रो नराम्रो जे भए पनि त्यस्तै नै हो। अनि यहाँ चाहिँ एउटा उदाहरण दिइराखेको छ, यो चिवर सम्बन्धी नै हो यो। कोही मानिस, एकजना मानिस उदाहरणको लागि भनौँ, त्यो सटलमा सुतेर बसेको छ, उसँग हातमा पनि घाउ पाकेको छ, खुट्टामा पनि घाउ पाकेको छ, अनि त्यो घाउको पिप बगिराखेको छ। अनि कोही दयालु मानिसले उसलाई चाहिँ त्यो घाउमा चाहिँ पत्ती राख्नुलाई त्यो पत्ती लिएर आउँछ। अनि एउटा बट्टामा भारोमा औषधि पनि लिएर आउँछ। अनि त्यो उसलाई चाहिँ त्यो पत्ती लगाइदिन्छ। अनि कुनै पत्ती अलि खस्रो पनि हुनसक्छ, कुनै पत्ती अलि मसिनो पनि हुन सक्दछ। अनि त्यो खस्रो भए तापनि मसिनो भए तापनि त्यसको महत्त्व होइन, त्यो महत्त्व त मुख्यतः घाउ बार्ने पट्टी मात्रै हो। त्यस्तै अब कुनै भारोमा ल्याएको औषधि पनि कुनै भारो राम्रो पनि हुनसक्छ, कुनै भारो नराम्रो पनि हुनसक्छ, त्यसको मतलब होइन, मुख्यतः त्यो औषधि हो त्यसमा हाल्नुको लागि। त्यस्तै गरी अब भिक्षुलाई पनि त्यो पात्र भनेको औषधि हाल्ने भारो जस्तो मात्रै हो, राम्रो भए पनि के नराम्रो भए पनि के। अनि वस्त्र भनेको पनि त्यो पट्टी जस्तो मात्रै हो, शरीरलाई चाहिँ ढाक्ने मात्रै हो। अनि त्यस कारण अब राम्रो नराम्रो जे भए तापनि अब मन प्रसन्न हुनु पनि आवश्यक छैन, खिन्न हुनु पनि आवश्यक छैन भनेर भनिराख्नु भएको छ। अब उपासक उपासिकाले एकचोटि विचार गर्नुहोस्, यो कतिको यहाँले चाहिँ गर्न सक्नुहुन्छ, गर्नु सके त राम्रो होइन। अनि यसरी सोचेर चिवर लाउनु अथवा चाहिँ पात्र प्रयोग गर्नु, यसलाई चाहिँ अमोह सम्प्रजन्य भनिन्छ, यो स्पष्टसँग जानेको। अनि भिक्षुलाई चाहिँ मार्बलको पात्र अयोग्य हुन्छ, मार्बलको पात्र हुँदैन। कसैले सुनको पात्र चढायो भनेदेखि, चाँदीको पात्र चलायो भनेदेखि त्यो नि त्यो पनि अयोग्य नै हुन्छ। बरु चाहिँ माटोको पात्र हुन्छ होइन। अनि त्यो मेदलको फलामको पात्र त्यस्तो हुन्छ। अनि त्यो पात्र मुख्य उद्देश्य चाहिँ त्यो भिक्षा प्राप्त गर्नुको लागि हो। अनि हातले पात्र समात्यो, हातलाई थाहा छैन कि मैले चाहिँ पात्र समातिराखेको छु भनेर हातलाई थाहा छैन। अनि पात्रलाई पनि थाहा छैन कि मलाई चाहिँ हातहरूले चाहिँ समात्यो भनेर। अनि यहाँ चाहिँ अब एउटा चाहिँ उदाहरण दिइराखेको छ, जस्तै चाहिँ त्यो चिम्टाले रातो फलाम पोलिराखेको फलामलाई समात्ने जस्तै पनि हो र। त्यो उसलाई थाहा छैन, उसलाई थाहा छैन। अनि वस्त्र लाउँदाखेरि पनि त्यस्तै हो। अब शरीरलाई पनि थाहा छैन, लुगा फाटोलाई पनि थाहा छैन। त्यस कारण लुगा लाउनु भनेको नै त्यो पुरानो कपडाहरूको थुप्रोलाई चाहिँ नयाँ कपडा, राम्रो कपडाले छोप्नु जस्तो मात्रै हो। किन भन्दाखेरि शरीर त पुरानो जस्तो फोहोरको थुप्रो हो नि। अनि त्यो शरीरलाई पनि थाहा छैन, लुगाफाटलाई पनि थाहा छैन। अब त्यस्तै अब पात्रलाई पनि मलाई चाहिँ हातले समात्यो भनेर थाहा छैन, हातले पनि मैले चाहिँ पात्रलाई चाहिँ समातेँ भनेर चाहिँ थाहा छैन। यो माथि बताए चाहिँ चित्तको क्रियाले वायु धातुलाई चाहिँ फैलाएको किसिमले नै पात्र समात्ने नाम भइरह्यो। अब कसरी यो चाहिँ हाम्रो चित्तको वेगले सबै थोक वेग्ने।
आँखा झिम्केने, पात्र समात्ने, ढाड खुट्टा चलाउने, मुख चलाउने सबै त्यो चित्तको वेगले भइराखेको। अनि यसरी जान्नु नै अमोह सम्प्रजन्य हो। अनि खानु पिनु भनेको मोटो बन्नुको लागि पनि होइन, राम्रो बन्नुको लागि पनि होइन। अनि किन खानु त भन्दाखेरि यो खाना खाएर धर्म गर्नुको लागि, ब्रह्मचर्य धर्म पालन गरेर जन्म मर्नको संसार चक्रबाट मुक्त हुनको लागि खाएको भनेर चाहिँ त्यो प्रतिवेक्षण गरेर खानु नै त्यो उचित हुन्छ। भन्तेहरूको प्रतिवेक्षण गर्ने भनेको यस्तै हो। अनि खाना पनि अब विभिन्न प्रकारको खाना हुन्छ, तर चाहिँ छोटोमा भन्दाखेरि जुन खाना खाएर आफूलाई चाहिँ आराम हुँदैन त्यो खाना अयोग्य हुन्छ। अनि त्यो आराम नहुने खाना चाहिँ खानु हुँदैन, अनि आराम हुने खाना चाहिँ योग्य हुन्छ। अब मानिसहरूले भित्र आत्मा छ, के भइराखेको छ भनेर चाहिँ सोच्छन् होइन। अब यो चाहिँ अब सुमङ्गल विलासिनीमा लेखिराखेको मैले चाहिँ अनुवाद गरेर यहाँ चाहिँ ल्याएको। अब यहाँहरूलाई चाहिँ अलिकति पढेर सुनाउँछु। भित्र आत्मा भनेको खाइरहने कोही पनि छैन। हाम्रो शरीरभित्र आत्मा भनेको खाइरहने कोही पनि छैन। चित्तको क्रियाले वायु धातुलाई फैलाएको किसिमले नै खाने वा पात्र ग्रहण गर्ने नाम भइरह्यो। चित्तको क्रियाले वायु धातुलाई फैलाएको किसिमले नै हातको पात्र तल झार्ने नाम भइरह्यो। चित्तको क्रियाले वायु धातुलाई फैलाएको किसिमले नै भातको गाँस बनाउने, अनि भातको गाँस उचाल्ने र मुख खोल्ने भइरह्यो। ताल्चा खोले यन्त्रद्वारा चिउरोको हड्डी तानी मुख खोलिरहने कोही पनि छैन छ र। त्यस कारण त्यो चित्तको वेगले मात्रै त्यो चाहिँ अब भइराखेको हो। ताल्चा खोली यन्त्रद्वारा चिउरोको हड्डी तानी मुख खोलिराख्ने कोही पनि छैन। चित्तको क्रियाले वायु धातुलाई चाहिँ फैलाएको किसिमले नै भातको गाँस मुखमा हाल्ने, माथिको दाँतले मुसलको काम गर्ने, तलको दाँतले ओखलको काम गर्ने, जिब्रोले हातको काम गर्ने भइरह्यो। जुन चाहिँ हातले गर्नुपर्ने हो त्यो जिब्रोले घल्छ वल्ताइ पल्ताइ गर्ने के गर्ने होइन। अनि यसरी यहाँ अगाडि सारेर यो विचारलाई चाहिँ अगाडि सारेर अथवा चाहिँ जानेर गर्नु नै अमोह सम्प्रजन्य हुन्छ। यसरी यहाँ अगाडिको जिब्रोले पातलो ठुक र मुख्य जिब्रोले बाक्लो अथवा चाहिँ धेरै र्याल थुक त्यो मिसाइरहन्छ खानामा। हातले चाहिँ उपासिकाहरूले पिठो मुस्ने जस्तो त्यो जिब्रोले अब त्यो र्याल पनि राखिदिने, अब वल्टाइ पल्टाइ पनि गरिदिने, अनि दाँतले चपाउने। त्यसलाई तलको दाँतले ओखलमा जिब्रो रूपी हातले वल्टाइ पल्टाइ र्याल रूपी पानीले भिजाइरहेको लागि माथिको दाँत रूपी मुसलले मसिनो गरी पिँध्यो। चम्चा वा डाडु भित्र पठाए चलाइरहने कोही पनि छैन। वायु धातु मात्र भित्र पसिरहन्छ। त्यो वायु धातु मात्र भित्र पसिरहन्छ। भित्र गएको जति पनि चिज वस्तुलाई अथवा खानालाई स्वत्र गरेर फैलाएर धारण गरिरहने कोही पनि छैन। वायु धातु किसिमले मात्र भइरह्यो। भयभरको वस्तुलाई माथि राखे तल आगो बालिरहने कोही पनि छैन। छ र भित्र आगो बालिरहने। अनि भयभरको वस्तुलाई माथि राखी आगो बालेर पकाइरहने कोही पनि छैन। अग्नि धातु
अग्नि धातु भनेको अग्नि नै हो। अग्नि धातुले नै पचाइरह्यो, त्यो पाच्ने शक्ति पनि अग्नि धातु हो। पाकेको अर्थात् चाहिँ पचिएको जति वस्तुलाई चाहिँ लट्ठीले अथवा लौरोले खचाएर बाहिर पठाइरहने कोही पनि छैन, छ र? वायु धातुले नै बाहिर पठाइरह्यो त्यो। अनि यसरी वायु धातुले अब भित्र लाने, अब जहाँ जहाँसम्म पुर्याउनु पर्ने हो त्यो पुर्याइदिने, वल्ताइ पल्ताइ घुमाइरह्यो अनि चूर्ण गरी मसिनो पारिरह्यो। अग्नि धातुले अलिअलि सुकाएर रस कम गरिरह्यो अनि वायु धातुले फेरि बाहिर पठाइरह्यो, त्यो पचेको जतिलाई चाहिँ बाहिर पठाइरहन्छ। पृथ्वी धातुले धारण गरिरह्यो अनि मसिनो पारिरह्यो। अग्नि धातुले सुकाइरह्यो, जल धातुले स्नेहित पारी भिजाइरह्यो अनि भिजेकोलाई रक्षा गरिरह्यो। अग्नि धातुले अथवा चाहिँ तेज धातुले भित्र पसेको वस्तुलाई चाहिँ पचाइरह्यो। आकाश धातु आएर पस्ने, परिवर्तन हुने र बाहिर आउने मार्ग बनिरह्यो। आकाश धातु नै त्यो बाटो हो। विज्ञान धातुले त्यहाँ त्यस स्थानमा घुमी गइरहेको खानापिना आदिको कामलाई सही रूपले जान्ने गरिरह्यो विज्ञान धातुले। यसरी प्रतिवेक्षण मनन गरी अगाडि लगिरहेको किसिमले यहाँ चाहिँ अमोह सम्प्रजन्यलाई जान्नु पर्दछ। यो चाहिँ त्यो अनुहार गरेको त्यो चाहिँ परेको भयो। अब दिशा पिसाब गरिरहँदाखेरिको पर्व समयमा दिशा पिसाब नगर्दाखेरि उसको मन स्थिर हुँदैन। अब धेरै नै भयो भनेदेखि उसको आँखा पनि फनफन घुम्ने चाहिँ सुरु हुन्छ अनि शरीरमा विभिन्न प्रकारको रोग लाग्न सक्छ। अनि समयमा दिशा पिसाब गर्नेलाई त्यो केही पनि हुँदैन, केही रोग पनि हुँदैन, उसको चित्त पनि स्थिर हुन्छ। तर दिशा पिसाब गर्दाखेरि उचित ठाउँमा गर्नुपर्छ। उचित ठाउँमा दिशा पिसाब गरेन भनेदेखि उसलाई चाहिँ आपत्ति लाग्छ, अकृति फैलिन्छ, जीवनमा खतरा पनि आउन सक्छ। अनि उचित समयमा र उचित स्थानमा दिशा पिसाब गर्नेलाई त्यो केही पनि हुँदैन। यसरी बुझ्नु यो सार्थक सम्प्रजन्य हो। भित्र आत्मा भनेको दिशा पिसाब गरिरहने कोही पनि छैन, छ होला त? चित्तको क्रियाले वायु धातुलाई फैलाएकोले नै दिशा पिसाब गर्ने काम भइरह्यो। यहाँ चाहिँ उदाहरण दिइराखेको छ, पाकेको खतिरा फुट्दाखेरि त्यसमा भएको रगत पिप इच्छा नगरे पनि बाहिर आउँछ कि आउँदैन? त्यस्तै अब त्यो भुँडीमा त्यो दिशा चाहिँ भरिसकेपछि त्यो इच्छा नगरे पनि त्यो बाहिर आउँछ। अनि पिसाबको थैलीमा पिसाब भरिसकेपछि, दिशाको थैलीमा दिशा भरिसकेपछि अनि विशेष गरी त्यसमा चाहिँ चारैतर्फ त्यो वायु धातु छ नि, वायु धातुले थिचेपछि त्यो इच्छा नगर्दा पनि त्यो दिशा पिसाब बाहिर आउँछ, त्यो नियन्त्रण हुँदैन। अनि यदि चाहिँ अब आत्माले गरेको हो भनेदेखि नियन्त्रण पनि हुनुपर्ने नि होइन? अनि त्यस कारण त्यो चित्तको वेगले अब यो परिवर्तन गर्ने के गर्ने त्यो चाहिँ भइराखेको हुन्छ। अनि त्यो दिशा पिसाब गर्ने वा चाहिँ केही गर्ने, सिँगाल लिने इत्यादि त्यो भित्र आत्मा भनेको छैन, त्यो प्रकृतिले आउने हो। अर्को एउटा उदाहरण दिइराखेको छ, जस्तै अब पानीको भाँडोमा ताम्पोमा चाहिँ पानी भरिभर भइसकेपछि पानी त्यसै पनि बगेर आउँछ। त्यस्तै अब हाम्रो शरीरमा दिशा पिसाब आदि केही भरिभर भयो भनेदेखि इच्छा नगरे पनि त्यो त्यसै नै आउँछ। अब यसरी बुझ्नु, यसरी प्रतिवेक्षण गर्नु नै अमोह सम्प्रजन्य हो।
अमोह भनेको स्पष्टसँग बुझेको ज्ञान हो, सम्प्रजन्य पनि ज्ञान नै हो, प्रज्ञा हो। अब यसरी बुझ्नु नै ठिकसँग स्पष्टसँग बुझेको हो। अब यो सम्प्रजन्यको यहाँ चाहिँ अब समरी गर्छु, निष्कर्षमा ल्याउँछु। सम्प्रजन्य 3 प्रकारको सम्प्रजन्यलाई चाहिँ 3 भाग गरिराखेको छ। एउटा चाहिँ लामो इरियापठ, त्यसलाई चाहिँ बुझ्ने, अनि यो अर्को चाहिँ मध्यस्थ इरियापठलाई बुझ्ने, अनि अर्को खुद्रा अर्थात् चाहिँ छोटो इरियापठलाई चाहिँ बुझ्ने। यो जम्मा चाहिँ यो 3 तहको चाहिँ बुझ्नेलाई चाहिँ जानिरहनेपनलाई चाहिँ पालीमा चाहिँ सम्पजानकारिता भनिन्छ, नेपालीमा जानिरहेको पनि नै हो, जानिरहेकोपन। अब लामो कसरी हुन्छ, मध्यस्थ कसरी हुन्छ, छोटो कसरी हुन्छ, यहाँ चाहिँ उदाहरण हो। गइरहँदा गइरहेको छु भनी जानिरहन्छ, उभिरहँदा उभिरहेको छु भनी जानिरहन्छ, बसिरहँदा बसिरहेको छु भनी जानिरहन्छ, लेटिरहँदा अर्थात् चाहिँ पल्टिरहँदा पल्टिरहेको छु भनी जानिरहन्छ। यसरी जानिरहेकोलाई नै यो लामो इरियापठ भनिएको हो। यो सम्प्रजन्यको एउटा भाग हो, इरियापठ, लामो इरियापठ भयो। अनि अर्को अगाडि जाँदा पछाडि जाँदा, सिधा हेर्दा छर्के हेर्दा, हात खुट्टा खुम्च्याउँदा पसार्दा जानिरहन्छ भनेकोलाई चाहिँ मध्यस्थ इरियापठ भनिराखेको छ। अर्को जाँदा, उभिँदा, बस्दा, सुत्दा, जागृत हुँदा जानिरहन्छ भनेकोलाई चाहिँ छोटो इरियापठ अर्थात् चाहिँ यसलाई चाहिँ खुद्रा पनि भन्छ, खुद्रा अथवा चूर्ण इरियापठ पनि भनिन्छ। अब यिनीहरू सबैलाई जानिरहेकोपन नै सम्प्रजानकारिता हो। सम्प्रजानकारिता जानिरहेकोपन। अब जानिरहेकोपन अब 3 भाग छ कि, एउटा चाहिँ लामो इरियापठमा जान्ने, अर्को मध्यस्थ इरियापठमा, अर्को चाहिँ छोटो अथवा चाहिँ चूर्ण इरियापठमा जान्ने। हो यिनीहरू सबैलाई चाहिँ जानिरहेकोपन नै सम्प्रजानकारिता हो। अनि संक्षिप्तमा यो सम्प्रजान्य पर्वको व्याख्यान यहीँ समाप्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।